नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरु कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, मुलुक संघीयतातर्फ उन्मुख भइसकेको छ। संघीयताको व्यवस्थापन कसरी गर्ने, संघीयतालाई अब संस्थागत कसरी गर्ने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ र संघीयताको लागि खर्च कसरी धान्न सकिन्छ, बजेट कसरी आउँछ र अब संघीयताकै बाँडफाँड कसरी हुन्छ भन्ने कुरा नै आएको छ। यसै विषयमा आज हामीसँग अतिथिहरू हुनुहुन्छ। नेकपा एमालेका नेता, प्रदेश सभाका सांसद रामेश्वर फुयाल, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विष्णुप्रसाद धिताल र त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद। उहाँ मधेसवादी दलसँग निकट हुन रहनु भएको छ र मधेसवादी दलका आर्थिक विज्ञ पनि रहनु भएको छ र तिनैवटा दलसँग जोडेका प्रतिनिधिहरू आज हामीसँग हुनुहुन्छ। उहाँहरूको अब यो संघीयताको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ र त्यो बिचमा कस्तो खालको सहकार्य हुन्छ त र सहकार्यको लागि यी दलहरू कसरी अगाडि बढ्दैछन् भन्ने विषयमा नि आजको बहस केन्द्रित रहनेछ। दर्शकवृन्द, म सबभन्दा अगाडि सुरु गरौँ अर्थविद उमाशङ्कर प्रसाद। अब मुख्यमन्त्रीहरूको चयन हुँदैछ र मुख्यमन्त्रीहरूको शपथ ग्रहण हुने क्रम छ र आर्थिक क्षेत्रको व्यवस्थापन चाहिँ चुनौतीपूर्ण छ भन्ने कुरा छ। अर्थतन्त्र अब कहाँबाट ल्याउने, खर्च कसरी धान्ने भन्ने कुरा छ। यो एक कुरालाई अर्थविदहरूले कसरी हेरिरहेका छन् यतिखेर? डाक्टर प्रसाद, धन्यवाद नवराजी। अब अर्थको व्यवस्थापनको कुरा गर्ने हो भने नेपाल सुरुदेखि नै अहिलेसम्म वैदेशिक सहयोगमा निर्भर रहेको मुलुक पनि हो, त्यसकारणले आउने दिनहरूमा पनि यो वैदेशिक सहयोगलाई अलिकति बढाइयो भने खासै संघीयतामा पनि व्यवस्थापन गर्न त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन, एउटा कुरो। र दोस्रो कुराको सन्दर्भमा भन्ने हो भने हामीसँग प्रचुर सम्भावनाहरू छ, त्यो चाहे जल विद्युतको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, प्रचुर सम्भावनाहरू छ र ती प्रचुर सम्भावनाहरूलाई हामीले राम्रोसँग व्यवस्थापन गर्दै अगाडि बढियो भने यो नेपालमा 7 प्रदेशको व्यवस्थापन गर्न आर्थिक हिसाबले कुनै कठिनाई होला जस्तो मलाई लाग्दैन। तर अर्थविदहरूले संघीयताको खर्च धान्न मुस्किल छ, आर्थिक स्रोत साल जुटाउन गाह्रो छ, सबै प्रदेशहरूको आर्थिक हैसियत समान छैन भन्ने कुरा गरिरहेका छन्, होइन? मुख्यमन्त्रीहरूको खर्च, मन्त्रीको खर्च, प्रदेशसभाको सांसदको खर्च अथवा त्यसको चाहिँ प्रशासनिक खर्च त महँगो छ नि। तपाईँहरूको अर्थविदहरूको क्यालकुलेसन कस्तो छ? होइन, यो कुरासँग म बिल्कुलै सहमत छैन, किनभने नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले पनि हामीसँग जति बजेट छुट्याइन्छ त्यो बजेट हामी खर्च गर्न सकिरहेका छैनौँ भने हामीसँग पैसा छैन भन्ने त कुरै छैन। भर्खरै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पैसा जुन विदेशले दिएको छ त्यो हामी खर्चै गर्न सकिरहेका छैनौँ। त्यस्तै तपाईँको हेर्ने हो भने विकास पुँजीगत खर्च जुन हामीलाई छुट्याइएको सिंहदरबार मात्रै धान्ने होइन, अब त यो 7 प्रदेश धान्न कुनै पनि समस्या छैन। मैले भने नि हामीसँग भएको सम्भावनाहरूलाई हामीले एक्सप्लोर गर्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो, विदेशबाट जुन सहयोगहरू आइरहेका छन् ती सहयोगहरूलाई निरन्तरता दिनु पर्यो र यो सबै गर्न सक्यौँ भने प्रदेश हामी विदेशी सहायताबाट चलाउँछौँ। रामेश्वर पुयालज्यू, जय नेपाल, नमस्कार। सबभन्दा पहिलो कुरा, हामीले संघीयता रोज्यौँ, हामी नेपालीले रोज्यौँ, नेपालका राजनीतिक दलहरूले रोज्यौँ, आन्दोलनहरूले रोजे। त्यो रोजेको संघीयता 5 प्रदेशको हो कि भनेर मलाई लामो समयसम्म लागेको थियो। यद्यपि म संविधान सभाको सदस्यको रूपमा म लेख्न नै पुगेको थिएँ र हामीले नै लेखेको संविधान आज तपाईँको बिचमा मैले ल्याएको छु। 5 प्रदेश विकास क्षेत्रका आधारमा बनाउन सकिएको भए राम्रो हुन्थ्यो भनेर अन्तमा फरक मत त होइन लेख्ने कुरै थिएन, अन्तिम सुझावसम्म नि म आफैले रेकर्ड गराएको छु, दस्तावेज दर्ता गराएको छु। यद्यपि 7 प्रदेशमा त मैले सही गरिसकेँ, 7 प्रदेश सकिन्छ धान्न भन्ने लागेर नै हामीले बनाएका हौँ। जीवन आफैमा कठिन कुरा हो नि, जीवन त जीवनकै रूपमा जान्छ, राष्ट्रको पनि जीवनको कुरा हुन्छ।
राष्ट्रको जीवन हो अब संघीयता, संघीय लोकतान्त्रिक गणतन्त्र, यो धान्नको लागि सबभन्दा पहिलो कुरा उत्पादन जमिनभित्रबाटै गर्नुपर्छ। म 2032 सालतिर पढ्दै हुन्थेँ र सामान्य ज्ञानमा मैले पढेको छु नेपालको धन, नेपालको हरियो वन, नेपालको धन मैले धेरै वर्ष पढेँ। धान निर्यात गर्ने देश नेपाल मैले सामान्य ज्ञानमा धेरै वर्ष पढेँ। आज त्यो किन भएन? आज अब फेरि गर्न सकिन्छ, धान निर्यात गर्न सकिन्छ कि सकिन्न त्यसको सोच गरौँला, छलफलहरू गरौँला। तर औषधि त निर्यात गर्न सकिन्छ, पानी नेपालको पानी मात्रै निर्यातको विषय बनाउन सकिन्छ भनेर तपाईँको टेलिभिजन मार्फतमा भन्न चाहन्छु। दुधभन्दा महँगो मूल्यमा मेरो देशको हामी त्रिशुलीको पानी बेच्न सकिन्छ गोसाइकुण्डबाट झर्दै गर्दा। हामी व्यवहारिक कुरा पनि गरौँ, किनभने सिंहदरबार चलाउन पनि घाटा बजेट, बल्ल बल्ल बजेट धानिरहेको अवस्था छ। हाम्रो राजस्वको स्रोत त्यही हो र राजस्व लक्ष्य अनुसार असुल हुन सकिरहेको छैन। अब त्यो राजस्व केन्द्रले नि उठाउनु पर्यो, प्रदेशले नि उठाउनु पर्यो, राज्यले उठाउनु पर्यो, स्थानीय तहले उठाउनु पर्यो। भनेपछि करको दर दायरा त बढ्ला, तर त्यो दायरा बढेको करले सबै कुरा धान्छ कि धान्दैन भन्ने व्यावहारिक प्रश्न मैले अर्थविद सोधेको थिएँ, उहाँ त्यहाँतिर जानु भएन। यहाँ के भन्नुहुन्छ? तपाईँले नै भनिसक्नुभयो नवराजी, तपाईँले जुन कुरा मैले उठाउनु खोजेँ तपाईँले उठाउनु गर्नुभयो। लोकल स्थानीय लेभल नै यसको मेजर चाहिँ नै प्रदेश चलाउने भनेको आर्थिकको मेरुदण्ड नै स्थानीय लेभल हो। त्यहाँबाट हामी कति उत्पादन गर्न सक्छौँ, चाहे त्यो पर्यटकीय, उहाँले नि भन्नुभयो धेरै कुरा हाम्रो अर्थविदले, त्यहाँको पर्यटकीय कुरा होस्, कृषिको कुरा होस्, हाइड्रोको कुरा होस्, टुरिज्मको कुरा होस्, उद्योगको कुरा होस्, एभ्री थिङ्स इन लोकल एरिया, जहाँ उद्योग पनि त्यही लोकल एरियामा हुन्छ, होइन? त्यसैले यी सबैलाई मोबिलाइज गर्ने साधन र स्रोत हामीले स्थानीय लेभलमै करको दायरा बढाउन, त्यसको सुविधा त्यही दिने हो। फेरि हामीले अधिकार चाहिँ त्यसैलाई दिन्छौँ, त्यही उठाउँछौँ र त्यही प्रयोग गर्न दिन्छौँ। अब हामीले जाने भनेको जति पनि हामीले अहिले यो सरकार जुन संहितामा तपाईँले उन्मुख भन्नुभयो, संहिता भइसक्यो, गइसक्यो कार्यान्वयनमा, उन्मुख होइन, अब संहिता कार्यान्वयन आइसक्यो, त्यसलाई हामीले अब के भने सुरुवात भएको छ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी ढिलाइ छौँ। राम्रोसँग ब्युरोक्राट लेभलले गर्न दिइरहेको छैन भन्छु म चाहिँ, त्यसलाई चाहिँ जनप्रतिनिधिहरूले खुलेर काम गर्ने वातावरण सिर्जना भएको छैन। त्यसको लागि गाउँको चाहिँ अभिमुखीकरण कार्यक्रमहरू, तालिमहरू दिनुपर्छ, हामीले कर तिर्नुपर्छ भन्ने पहिला भावना जनतामा उठ्नुपर्छ। तर जनतामा यो दिएको हामीले पैसा चाहिँ अब सत्ताकाले खाने हो, हामी कहाँ आउँछ भन्ने भावना उनीहरूको भएको छैन। अहिले सत्तामा दिने हो, ब्युरोक्राटले खाने हो, माथि माथि खाने, यो मैले करेको तिरेको कर चाहिँ मेरै घर आँगनमा विकासको लागि आउँछ भन्ने फिलिङ जगाउन सक्नु पर्यो। हो, अहिले पनि अब जस्तो हाम्रा युवाहरू पलायन भइरहेको अवस्था छ, मधेसको पनि, पहाडको पनि, होइन, हामी त्यही देखिरहेछौँ नि। भन्छ रेमिटेन्सले अर्थतन्त्र चलिरहेको छ। अब हामीसँग साधन स्रोत हाम्रो चाहिँ ढुङ्गा माटोमा देखाएर त हुँदैन, तर अब उद्योगहरू पनि सीमित छन्, सबै प्रदेशमा उद्योग गर्न सक्ने अवस्था पनि छैन भने तपाईँहरू के आधारले हाम्रो चाहिँ आर्थिक स्रोत सम्पन्न छ भनिराख्नु भएको छ अर्थविदको आँखाले हेर्नुपर्दाखेरि? यहाँले भन्नुभयो एउटा कुरो सबभन्दा पहिले कि राजस्वको दायरा बढाउने, निश्चित रूपमा हेर्ने हो भने नेपालमा माथिल्लो तहमा ठुला करदाताहरूले मात्रै केही कर दिइरहेको अवस्था छ। स्थानीय तहमा हामी आम जनता समक्ष कर आम जनताले दिने हो नि। नेपालको सन्दर्भमा हेर्ने हो भने करमा पार्टिसिपेसन, पिपुल पार्टिसिपेसन इन ट्याक्स एडमिनिस्ट्रेसन जुन छ त्यो एकदमै कम भयो। यो कुरालाई हामीले बुझाउन सकिरहेका छैनौँ, यो हाम्रो कमजोरी हो। तर हामी कर उठाउन सक्छौँ, कम छ, हामीले जति भोलिको दिनमा त करमा लुछाचुडी छ नि। स्थानीय तहले उठाउनु पर्यो, निकायले उठाउनु पर्यो, प्रदेशले, राज्यले, होइन, केन्द्रले, त्यो कसरी जान्छ? यहाँले भनेको ठिक हो। अब कुरा कस्तो छ भने नेपालमा अहिले जुन कर उठाउने प्रणाली छ त्यसमा त्रुटि देखिन्छ। कसरी भन्दाखेरि अहिलेसम्म 90% कर केन्द्र सरकारले उठाइरहेको अवस्था हो, जम्मा 10% तपाईँको स्थानीय तहले उठाइरहेको अवस्था हो। र अहिलेको संविधानको प्रावधान हेर्ने हो भने पनि विभिन्न कारणहरूले गर्दाखेरि धेरैभन्दा धेरै कर उठाउने अधिकार केन्द्र सरकारलाई दिइएको छ। त्यो कुरा अब हामीले स्थानीय तहमा र प्रदेश तहमा पनि जानुपर्दछ, जसले गर्दा करमा जेनरल पिपुलको पार्टिसिपेसन बढ्छ,
र यसको लागि केही मात्रामा म के भन्दछु भने जस्तै भ्यालु एडेड ट्याक्स छ मूल्य अभिवृद्धि करको कुरा गर्दाखेरि मूल्य अभिवृद्धि कर भनेको तपाईँको विश्वको धेरै जसो देशहरूमा कस्तो छ भने कन्करेन्टली भन्छौँ प्रदेश सभा र केन्द्र सरकार दुइटैले विभिन्न किसिमको मोडालिटीमा दुइटैबाट उठाउने प्रचलन छ त्यस्तै तपाईँको आयकरको कुरा गर्ने हो भने आयकर पनि विश्वको धेरैजसो देशहरूमा प्रदेश सभा र स्थानीय तहले उठाउने कुराहरू छ नेपालमा गरियो के भने अब विभिन्न कारणले गरिया होला प्राइमरी स्टेजमा भएर पनि गरिया होला अहिले मूल्य अभिवृद्धि कर पनि र आयकर पनि तपाईँको के गरियो भन्दाखेरि केन्द्रमा राखियो जसले गर्दाखेरि करको दायरा बढाउन र पिपुल्सको पार्टिसिपेसन करमा ल्याउन हामीलाई गाह्रो पर्छ त्यसकारण तत्काल हामीले के गर्नुपर्दछ भने मेरो विचारमा यो संविधानमा भएको व्यवस्थालाई संविधान संशोधनको माध्यमबाट करको दायरा र कर उठाउने अधिकार प्रदेश सरकार र स्थानीय तहसम्म पुग्नुपर्छ जसले गर्दाखेरि पिपुल्सको पार्टिसिपेसन बढिकन सिधै तपाईँको कर बढ्न सक्ने अवस्था पनि प्रशस्त रहेको मैले चाहिँ देखेको छु रामेश्वर पुवालज्यू यहाँ ठुलो पार्टीको नेता पनि हुनुहुन्छ अब होइन र भोलिको दिनमा सम्भवतः सरकार पनि वाम गठबन्धनकै बन्दैछ होइन त्यो त्यो खालको छ भनेपछि भोलि जस्तो यहाँले त्यो खालको होमवर्क पनि गर्नुभएको होला प्रदेशलाई एउटा चाहिँ भनौँ राम्रोसँग चलाउनको लागि कसरी चाहिँ जाने तयारी हुँदैछ त्यो आम जनताले अथवा उद्योगी व्यवसायहरूले सबैले त्यो कुरा जान्ने धेरै आवश्यकता पनि छ तपाईँले सोध्नुभएको प्रश्नमा प्रदेश नम्बर तिनमा हामीले मुख्यमन्त्री डोरमल्ली पौडेललाई बनाइसक्यौँ र सरकार बनिसक्यौँ सबै प्रदेशहरूमा सरकार एक हप्तामा बनिसक्छन् अब धेरै दिन लाग्दैन केन्द्र सरकार पनि चाँडै नै बन्दैछ यसमा पनि दुविधा रहेन यी सबैको लक्ष्य भनेको जनतालाई सेवा नै हो यी काम कुरालाई हामीले ध्यान दिएर तपाईँले अहिले भनेको प्रश्नमा संविधानको अनुसूची 5-9 अधिकारको प्रष्ट व्यवस्था गरेका छौँ तर त्यसो हुँदाहुँदै पनि एउटै विषयलाई हामीले दुई ठाउँमा या तिन ठाउँमा अथवा संयुक्त पनि राखेका छौँ नेपालमा संहिता त हाम्रो प्रयोगकै विषय हो गर्दै प्रयोग गर्दै सिक्दै जाने पनि कुरा हो यसले काम गर्दै जाँदा जनताको सेवा गर्नको लागि थप विषयहरूको संशोधन आवश्यकता परेछ भने कथाले जे माग्ला हामी त्यही गरौँला संविधान संशोधन नेपाली जनताको हितको लागि तर यो पार्न चाहेको प्रदेश ल भोलि 3 प्रदेशको आफ्नो खालको हैसियत छ होइन बाँकी प्रदेशहरू छन् होइन सबै प्रदेशहरूको आर्थिक हैसियत त समान छैन सबै प्रदेश धान्न सक्ने साधन स्रोत कसरी परिचालन हुँदैछ मैले सम्भावना देखेको छु म अहिले पनि मैले ध्यान आकर्षण गराएको थिएँ जहाँ जलस्रोतको सम्भावना छ बिजुली बेच्न मात्रै होइन पानी बेच्दा पनि त त्यसको नौनी जानी त होइन नि पानी पनि बिजुली बेच्न सक्छौँ त्यही पानी बेच्न सक्छौँ त्यसका लागि त्यही प्रकारको उद्योग उद्यमशीलताको जरुरी छ यसको खोजी गर्नको लागि स्थानीय तहहरूलाई हामीले पुरापुर जिम्मेवारी दिनुपर्छ प्रदेश तहलाई पुरापुर जिम्मेवारी दिनुपर्छ तीन सरकारले नै जनताको हित चाहेर गर्दाखेरि मैले के सम्भावना देखाएको छु भने नेपालमा हुने जडीबुटी नेपालमा हुने जलस्रोत नेपालमा हुने मानव शक्ति सबभन्दा ठुलो त मानव स्रोत हो मानव स्रोतको व्यवस्थापन हामीले मुख्य काम ठानेका मानव स्रोत भनिहाल्नु भयो भने यहाँनिर छोइहालेँ झन्डै 50 लाख नेपाली युवा अहिले खाडी मुलुक लगायत देश बाहिर छन् जसले आफ्नो पसिना बगाएर चाहिँ भनौँ न आज सत्ता चलाउन सहज चाहिँ सहज बनाइरहेका छन् मन्त्री सांसद खाने भत्ता उतैबाट आउँछ भनेपछि यस्तो अवस्था छ देशको होइन 50 लाख युवा बाहिर छन् र अर्को कुरा हामीले गर्नुपर्दाखेरि के छ भन्दाखेरि अझै पनि कर्मचारी तन्त्रले चाहिँ परिवर्तनलाई संस्थागत गर्ने खालको मानसिकता बनाइसकेको छैन भन्ने सुन्छौँ सिंहदरबार त्यो मानसिकतामा छैन भन्ने कुरा आइरहेको छ यहाँहरूले त्यो कुरा कसरी हेर्नु भएको छ युवा पलायन रोकिएको अवस्था छैन यहाँले भन्नुभयो छ र गाउँमा जनशक्ति छैन गाउँमा भुइँचालो गएर पुननिर्माण गर्ने मान्छेहरू छैन घर बनाउने मान्छे छैन तपाईँले भनेको प्रश्न एकदम जायज हो हामीलाई पुरानो जनशक्ति होइन नयाँ जनशक्ति चाहिन्छ भनेर संसदले व्यवस्थापिका संसदले हामीले पुराना कर्मचारीहरू 50 वर्ष जीवन अवधि पुगेका 20 वर्ष जागिरको अवधि पुगेकाहरूलाई स्वैच्छिक अवकाशको व्यवस्था गर्यौँ त्यो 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 कानुन बनाइरहेको वखत
मलाई धेरैले सोध्नुभयो, डाक्टर अर्थमन्त्री रामशरण महत त्यसको विपक्षमा हुनुहुन्थ्यो, म चाहिँ यो कुराको पक्षमा थिएँ। अन्तिमसम्म उहाँले संसदमा गएर पनि यो रोक्नुपर्छ भन्ने खालको कुरा राख्नुभयो, मैले दिनुपर्छ भने। त्यसको एउटा कारण मैले म पनि किन भनिरहेको छु भने हामी त्यसका सक्रिय कामकर्ताहरू नै थियौँ, यस कारणले दिनुपर्दछ भन्ने तर्कसँग जोड थियो। म चाहिँ नेपाल सरकारको बैदारदेखि सेक्सन अफिसर भएको पनि मान्छे थिएँ, म जागिरबाट गिरिजाबाबु प्रधानमन्त्री हुँदा निकालिएको व्यक्ति पनि थिएँ। मैले के महसुस गरेँ भने पुराना कर्मचारीहरूलाई विदा गरेर नयाँ कर्मचारी, आइटिसीकेका कर्मचारी, विद्वत्ता भएका कर्मचारी अब ल्याइयो भने मात्रै स्थानीय तह चलाउन सकिन्छ, प्रदेश चलाउन सकिन्छ, केन्द्र सरकार चलाउन सकिन्छ, र उहाँलाई रुँदै होइन हाँस्दै हाँस्दै बाहिर जान दिउँ, नाच्दै नाच्दै काममा आउन दिउँ। यो कुराको परिकल्पनालाई हामीले सार्थक रूप दिनको लागि त कानुन नै जाहेर थियो, हामीले कर्मचारी समायोजन सम्बन्धी विधेयकमा यो व्यवस्था गऱ्यौँ। मैले तपाईँलाई एउटा प्रमाणसहित तपाईँलाई यो भनिरहेको छु, किनभने गर्न खोजिएका प्रयासहरू पनि जायज छन्। हामी सङ्क्रमणकालमा छौँ, तपाईँले खोजेको प्रश्न एउटा मूल प्रश्नै भनिदिनु न, तपाईँले आज गर्न खोजेको प्रश्न यतिको गाडी घोडा थाम्छ र रामेश्वर फुयाल भन्नलाई तपाईँले हामीलाई सिस्नु पानी लाउनलाई आज बोलाउनु भएको छ, म खुसी छु, मलाई सिस्नु पानी खाएकै दिनु मजा लाग्छ। हामीले राजनीतिक आस्था नै यही बनायौँ, संहितासहित जाने आँट गऱ्यौँ, सहमति गऱ्यौँ, सम्झौता गऱ्यौँ, यो कुरालाई अब डराइ डराइ मान्ने भएर त्यही दित फुकाएर भन्नुपर्छ। हामीले ठिक निर्णय गरेका छौँ, अब यसलाई चलाउँदाखेरि चाहिँ अब यो कर्मचारी यन्त्रले नचल्ने होइन, हामी जनप्रतिनिधिहरू नालायक रहेछौँ भने हामीले हाम्रो नालायकी भन्नुपर्छ, कर्मचारी यन्त्रलाई भन्न मिल्दैन। कर्मचारी यन्त्रले राज्यले जे चाहन्छ, जनताले जे चाहन्छ, जनप्रतिनिधि त्यही चाहन्छ, जनप्रतिनिधि जे चाहन्छ त्यो कार्य गर्नको लागि कर्मचारी यन्त्र हो, त्यसरी कसैलाई दोष दिने गरी होइन। जनताको सपना पनि तपाईँले सोधिरहनु भएको छ, भत्ता खानको लागि अथवा खर्च बर्च बढाउनको लागि भए पनि आवश्यकता त देशको पूर्ति गर्नु पऱ्यो नि, तसर्थ मुख्य कुरा भनेको भत्ताको कुरा होइन, सर सुविधाको कुरा होइन, जनताको सेवा गर्न इमान्दार जनप्रतिनिधि पनि कसरी बनाउने, इमान्दार कर्मचारी पनि कसरी बनाउने, अनि यस्तो संस्कृति निर्माण गरौँ, कर तिर्न छल्नेहरूलाई नराम्रा मान्छे ठानौँ, कर तिर्नेलाई असल मान्छे ठानौँ, संस्कृति त्यो निर्माण गरौँ। त्यसो गर्नको लागि के हुन जरुरी छ भने नदी सफा गर्न जरुरी छ, राजनीति सफा गर्न जरुरी छ। म यहाँ आउँछु, अब सातै प्रदेशमा नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिरै बस्दैछ होइन, विपक्षीको भूमिकामा रहन्छ, र धेरै कुरा रामेश्वर फुयाले भनिसक्नुभयो, कर्मचारी तन्त्र सच्याएर लिएर जाने हो र यो सङ्घीयताको व्यवस्थापन गर्ने हो, तपाईँहरूको सहयोग भूमिका कस्तो रहन्छ भोलिको दिनमा? नवराजी, अब रामेश्वर सरले धेरै कुरा उठाउनु भएको छ, म धेरै कुरा त भन्न चाहन्न, उहाँ के कारणले चाहिँ हट्नुभयो, तर झन् नेपाली काङ्ग्रेस यो सङ्घीयताको कार्यान्वयनको पहिलो पार्टी हो, नेपाली काङ्ग्रेसको नेतृत्वमा यो सङ्घीयता कार्यान्वयन भएको छ, किनभने चाहे हिजो संविधान जारी गर्दा होस्, चाहे त्यो 62-63 आन्दोलनको चाहिँ निर्णय अथवा राजा हटाउनु निर्णय, या अहिले यसलाई स्थानीय चुनावदेखि सङ्घीयता चुनाव नेपाली काङ्ग्रेसको केही प्रचण्डजीले गर्नुभयो स्थानीय चुनाव, त्यसपछि स्थानीय चुनाव र यो सङ्घीयताको चुनाव नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्पन्न भएको छ, त्यसैले यो सङ्घीयतालाई बलियो बनाउने, यसलाई चाहिँ सहयोग गर्ने, यसको चाहिँ पूर्ण रूपमा पालना गर्ने काम नेपाली काङ्ग्रेसको पक्षबाट हुन्छ। तथापि मान्यजी रमेशजीले भने जस्तो अब कतै चाहिँ सफाइ गर्ने नाममा, अब खोला सफा गर्ने नाममा आफ्नो विचारसँग सहमत नहुनेहरूलाई कतै हटाउँदै जाने रणनीतिक रूपमा मुलुकका दुईवटा ठुला पार्टी मिलेको बेला यसलाई कुनै डिजाइनको रूपमा होइन चाहिने तयारीका साथ चाहिने विचार फरक राख्नेहरूलाई मेसेकर गर्ने तयारी होमवर्क गर्नु भएको छ कि भन्ने जनताको बिचमा सशङ्क पनि उत्पन्न गराउनु भएको छ उहाँले। त्यसरी जानुभन्दा पनि हामीले भन्ने गरेका छौँ हरेक पार्टीमा छ, अब युथ काङ्ग्रेस आउनुपर्छ, अब चाहिँ बुढा काङ्ग्रेस हट्नुपर्छ, जस्तै चाहिँ एमालेभित्र पनि त्यो छ, हरेक पार्टीमा गिरिजाबाबु 85 वर्षमा त्यही किसिमको शक्ति र तागत राख्नुहुन्थ्यो, त्यसैले ब्युरोक्रेटभित्र पनि वर्षैले मात्रै सबै कुरा भन्दा पनि यसलाई कसरी लाने, अब उहाँ त अब ठुलो पार्टी पनि हुनुभएको छ,
बहुमतको सरकार मात्रै नभएर दुईटा पार्टी मिलिसक्नु भएको छ। अब यसलाई सबैलाई मिलेर लाने अहिले अर्थविज्ञले भने जस्तो अन्तर्राष्ट्रिय शक्तिहरूसँग कसरी हातेमालो गर्नुहुन्छ उहाँहरूले, र स्थानीय लेभलमा उहाँहरूले कुन किसिमको लानुहुन्छ, प्रतिपक्षी काङ्ग्रेससँग कस्तो व्यवहार गर्नुहुन्छ, उहाँहरू त लोकतान्त्रिक रूपमा धेरै चाहिँ प्रयास गरेर आइसक्नु भएको छ, त्यसैले प्रतिपक्षीहरूको कुराहरूलाई पनि समेटेर खोला सफाई गर्दै गर्दा चाहिँ सबै ठाउँमा एकै ठाउँमा चाहिँ मुछेर फालिदिने हो कि समुद्रभित्र रहेका फोहोरहरूलाई पनि सफा गरेर त्यसलाई राम्रोसँग सबैसँग मिलाएर लाने वातावरण सृजना गर्नुहुन्छ, त्यो जिम्मेवार जोड्छु कि अब यहाँहरू दुवै पार्टी मिलिसकेको अवस्था छ र भर्खरै विष्णुजीले जुन कुरा भन्नुभयो नि त्यसरी खोला सफा गर्ने नाउँमा चाहिँ राजनीतिकरण अति राजनीतिकरण हुन्छ नि पावरमा शक्तिमा हुँदा, त्यस्तो खालको आशय व्यक्त गर्नुभएको हो। मलाई प्रश्नले आकर्षित गर्यो, म खुसी व्यक्त गर्न चाहन्छु। मैले चाहेको भनेको वास्तविक खोला नै सफाई गर्ने कुरा हो, ताकि सभ्यताको विकास खोलाबाटै भएको छ, चाहे सिन्धु घाटीको सभ्यता भन्नुहोस् अथवा नाइल नदीको सभ्यता भन्नुहोस् अथवा राजनीति सफाइ भएन भने। आज बिहान मात्रै ल्यापटप हेरिरहेका थियौँ, मैले सञ्चार माध्यमले लेखेका सबै कमेन्टहरू हेरेँ, समानुपातिकमा कसरी छानियो भनेर जनताको तर्फबाट तीव्र प्रतिक्रिया छ, चाहे मेरो पार्टीलाई भन्नुहोस् अथवा नेपाली काङ्ग्रेस पार्टीलाई भन्नुहोस् अथवा मधेस केन्द्रित दलहरूलाई भन्नुहोस्। मलाई पनि लाग्छ त्यो समानुपातिकको छनौट, सबै तहका छनौटहरू चाहिँ न्यायपूर्ण भए या भएनन्, हामीले बनाएको कानुनको सदुपयोग भयो कि दुरुपयोग भयो। यस अर्थमा म के भन्न चाहन्छु भने राजनीति सफा मान्छेहरूले खेल्ने खेलको विषय बनाउनुपर्छ। तपाईँहरू दुइटाको यसैले खास कुरा बुझ्दैन, यसैले भ्रष्टाचारबाट राजनीतिलाई मुक्त गर्नुपर्छ। यस अर्थमा मैले राजनीति सफा गरौँ भनेको, यसका लागि तपाईँले के गर्नुभयो मलाई सोद्धा म एउटा विषय राख्न चाहन्छु। हामीले संविधान बनाउँदा भ्रष्टाचारीहरूलाई राजनीतिक खेलाडी बन्न नदिने बनायौँ, हामीले निर्वाचन सम्बन्धी कानुनहरू बनाउँदा दल सम्बन्धी कानुनहरू बनाउँदा भ्रष्टाचारमा डानिएका मान्छेहरू पार्टीको सदस्य नै बन्न नसक्ने व्यवस्था हामीले गर्यौँ। यो सफाइको एउटा अभियान होइन र त्यसो भएको हुनाले कानुनद्वारा नै असल मान्छेले राजनीति गर्ने विषय बनाउनु पनि छन्। म एउटा कुरा सोधिहाल्छु, कालो धनलाई उद्योगिक व्यापारी अथवा जोसँगै भएको कालो धन, कर्मचारीसँग होस् राजनीतिज्ञहरूसँग भएको कालो धन होस्, त्यसलाई वैध गराउने कुरा पनि उठिरहेको छ नि। मैले त्यही कुरो भन्नु, तपाईँले सोध्नुभएको प्रश्नमा म तपाईँले भन्नुभएको प्रश्नमा म के भन्न चाहन्छु भने यो विषय तपाईँहरूले भनेको जस्तै गरी, पेपरले भने जस्तै गरी, पार्टी अध्यक्षले भन्नुभएको मैले पाएको छैन। जब मैले पाएको छैन त्यसमा म किन तर्क गर्ने? तपाईँले के यस्तो भनौँ है त, मैले उहाँलाई जवाब दिइहाल्छु, त्यसपछि तपाईँ भन्नु हुन्छ। रामेश्वरजीलाई म के भन्छु भने कालो धनको कुरा सत्तामा त धेरै बसिसक्नु भएको छ एमाले साथीहरू, अब कालो धनका नाममा धेरै कुराहरू उठिसक्छ, तर कालो धन कोसँग छ त? नेताहरूसँगै छ। म त ओपनली भन्न चाहन्छु, को नेताको कति सहयोग पनि सकेका छ कालो धनका नाममा, विचारको आइडियोलोजीको हिसाबले कसैलाई म्यासेकर गर्न सोध्ने, देखाउन खोज्ने एउटा परिपाटी छ कि नेपालमा, कसैलाई देखाएर बुहारी पिटेर उसलाई तर्साउने भने जस्तो होइन, त्यो छोरीलाई तर्साउने, छोरी पिटेर बुहारी तर्साउने, यो किसिमको प्रक्रिया यदि यो नयाँ बन्ने सरकारको नियत हो भने त्यो जब हामी त अहिले शुभकामना दिन चाहन्छौँ, सबैलाई राम्रो गरोस्, मुलुकको विकास होस्, समृद्धि होस्, तलैदेखि सबैलाई समेटेर राम्रोसँग लैजा भन्न चाहन्छौँ। तर यसको उद्देश्य साना साना माछाहरूलाई पक्रेर देखा जस्तो ठुलो माछाहरूलाई चाहिँ कालो धन ल्याउने भने जस्तै, ठुला माछाहरू राजनीतिक नेताहरू जसले सामान्य दिनचर्या चराउनका लागि आफ्नो घर आएपछि हैसियत हिजो के थियो, आज महल अरबौँको महल, म नेपाली काङ्ग्रेसको वा चाहिँ एमालेको वा माओवादीको सबैको भन्छु, म सबैको आज त्यो हैसियत छ। यो मुलुकलाई उहाँले भने जस्तो करेक्सन गर्न सक्ने कोबाट? मबाट गर्ने? अब प्रधानमन्त्रीजी हुने प्रचण्डजी, प्रधानमन्त्री हुने केपी ओलीजी, होइन केपी ओलीको म धेरै कुरा भन्न चाहन्न, सामान्य चाहिँ नागरिकले, हिजोको राष्ट्रपति, हिजोको प्रधानमन्त्री सबैले खर्च गरेका छन्। केपी ओलीजीको 17-18 करोड स्वास्थ्यमा खर्च भएको छ, राज्यले त यो गरिब मुलुक भयो भने बिहाउनु परेको छ नि, अरू चाहिँ सिटामल खान नपाएर गाउँमा मरिराखेका छन् नि, त्यसको लागि के गर्ने? त्यसको उपाय के छ? हामीसँग राजनीतिक रूपमा प्रतिशोधको रूपमा अब हामीले लामो तानाशाही व्यवस्थाको रूपमा लान खोज्ने, पूर्वाधार रूपले जान खोज्यो भने त यो दुर्भाग्य हुन्छ, संहिता नै यसले चाहिँ फेरि खाल्नुपर्छ।
होइन यसलाई एकैचोटि त हुँदैन सिस्टमेटाइज गरेर भ्रष्टाचारीहरूलाई निर्मूल गर्दै जाने कहाँ हो त अब सत्ता पुगेपछि अब फेरि चाहिँ नि कर्मचारीमा प्रशासनमा अनि चाहिँ नि उद्योगी व्यवसायमा सबैतिर हामीले हात हाल्यौँ र राजनीतिक रूपमा अब बहुमत दुईटै हामीसँग छ र हामीले यसलाई बढपन देखाउँछौँ भने मुलुक दुर्घटना जान सक्छ तर त्यतातिर सोच गा हो कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ अहिले नै त्यो भन्न त हुने थिएन तर चाहिँ त्यसले चाहिँ त्यो रूपमा गयो भने चाहिँ मुलुक खाडलतिर जान्छ कालो धनले संहिता चलाउन खोज्यो भने के होला उद्योगी व्यवसायी हरेक तहका मान्छेहरूसँग राजनीतिक उहाँले भन्नुभयो नेताहरूसँग कालो धन छ कर्मचारीसँग होला होइन अब के गर्ने जस्तो त्यसै सन्दर्भमा मैले के भने सबैभन्दा ठुलो कुरा के हो भन्दा नि प्रधानमन्त्री म भएँ राष्ट्रपति म भएँ मुख्यमन्त्री म भएँ भनेर कुनै देशमा कुनै डेभलपमेन्टको इन्डिकेटर छैन नि मुख्यमन्त्री हुनु प्रधानमन्त्री हुनु राष्ट्रपति हुनु मेरो विचारमा केही पनि होइन एउटा प्रधानमन्त्रीले देश विकासको लागि के गर्दछ त्यसको मात्र इन्डिकेटर हुन्छ ग्रोथ रेट कति भयो रोड कति बने होइन शिक्षामा कस्तो सुधार भयो यो भनेको विश्वव्यापी रूपमै यो भनेको डेभलपमेन्ट इन्डिकेटर हो कसैले भन्छ म प्रधानमन्त्री भएँ म ठुलो भएँ त्यसको म एटलिस्ट मेरो अर्थमा त्यसको कुनै अर्थ छैन प्रधानमन्त्री भएर मैले के गरेँ राष्ट्रपति भएर मैले के गरेँ मुख्यमन्त्री भएर मैले के गरेँ त्यसको इन्डिकेटर हुन्छ म प्रधानमन्त्री भएँ म राष्ट्रपति भएँ म मुख्यमन्त्री भएँ म सभासद भएँ म के भएँ त्यसको कुनै अर्थ छैन त्यसको संसारमा कुनै ठाउँमा इन्डिकेटर पनि छैन कहीँ पनि त्यसको उल्लेख हुँदैन एउटा कुरो दोस्रो कुरो अब के अरे कालो धनको सन्दर्भमा मैले भने कालो धनको कुरा कस्तो हो भन्दाखेरि तपाईँको कालो धनको विशेषता के हुन्छ भन्दा जति कालो धन बढ्दै गयो त्यति तपाईँको ग्रोथ रेट कम हुँदै जान्छ बेरोजगारी बढ्दै जान्छ तपाईँको अनि तपाईँको विदेशमा पैसा जम्मा गर्ने बढ्दै जान्छ कालो धन भनेर हामी कसरी डिफाइन गर्छौँ भने एउटा व्यक्तिले कमाएको आर्जन गरेको सम्पत्ति ट्याक्स अथोरिटीलाई बुझाउँदैन भने त्यो भनेको कालो धन हो र त्यो कालो धन नेपालमा धेरै छ किन धेरै छ भने मैले यहाँको चुनावको खर्चको कुरा गर्छु ब्याङ्कबाट पैसा निस्किया छैन करोडौँ करोडौँ खर्च भइरहेछ उहाँले अघि भनिसक्नु भयो नेपाली कङ्ग्रेसको साथीले मान्छेले 10 करोड खर्च गरे रे एकजनाले 5 करोड खर्च गरे नगरपालिकाको मेयरले 3 करोड खर्च गरे भने पनि सुनियो यो त विचित्रको कथा हो भन्न खोजेको के नेपालमा कालो धन कति छ भन्ने कुरोको कुनै अध्ययन भएको छैन तर यो खर्चहरूको नेचर हेर्दाखेरि नेपालमा कालो धन एकदमै व्यापक छ भने देखिन्छ किन भन्दाखेरि चुनावी खर्च अब संहिता कसरी धान्ने त प्रश्न संहिता धान्नको लागि त मैले भनिसकेँ संहिता धान्न एकदमै सजिलो छ नेपालमा हामीले एलोकेट गरेको यसो भन्छ नि मुख्यमन्त्री मन्त्री सांसदहरू र संघीय सरकारको खर्चै धान्न गाह्रो छ अरे होइन त्यो छँदै छैन त्यो त मैले भने नि मैले एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले भन्ने हो भने उहाँहरूले भनेको कुरा मलाई पूर्णतया गलत लाग्छ जुन देशमा खर्चको 80% रकम गएर असारमा बिल बजेट बनाएर खर्चवट गरिन्छ सबैलाई थाहा भएको कुरो हो नि त्यो देशमा हामीसँग पैसा छैन पैसा भएको पैसा खर्च गर्न नसक्ने अवस्थामा पैसै छैन भन्नु त त्यो त भन्न खोजेको भिजन नभएको हो यो चाहे नेताले भनौँ चाहे तपाईँको अर्थ मन्त्रालयको सचिवले भनौँ उहाँहरूको भिजनको अभावमा नेपालले संहिता धान्न सक्दैन भन्ने हो ल्याउन सकिएको छैन जस्तो अघि तपाईँले कालो धनको चर्चा गर्नुभयो सबै खालका व्यक्तिहरू राज्य त सुन्नु न अब मैले के भन्छु भने यहाँ अहिले तपाईँको नेपालमा किवीको कुरा गरौँ 90%देखि 95% किवी विदेशबाट आउँछ 700 रुपियाँ किवी हामी किनिरहेछौँ प्रचुर सम्भावना छ नेपालमा किवी खेती गर्न सक्ने स्याउको हामी बन्डर के अरे ब्ल्याक लेबल र रेड लेबल छ्यापछ्याप्ती छ मार्केटमा हामी यही ब्ल्याक लेबल र रेड लेबल बनाउने के अरे स्याउहरू कुहिराखेको छ हामीसँग पानी त्यति छ भएको सम्भावनालाई भएकोलाई एक्सप्लोर गरेर उत्पादन नबढाउने होइन तर
पैसा छैन भन्ने यो त मिसम्याच हो कि यो त भिजनको अभाव नभएको व्यक्तिहरूले डाटालाई मैले तपाईँले एउटा कुरा भनौँ अहिले नेपालमा खसी बोका र तपाईँको फलफुलको ट्रेड डेफिसिट के अरे यो व्यापार घाटा हेर्ने हो भने यति चरम सीमामा छ त्यो हेरेर साध्य छैन तर त्यो कुरा हामीसँग प्रचुर सम्भावना छ नि खसी बोका त हामी गर्न सक्छौँ नि यही पनि हामी फलफुलहरू उत्पादन गर्न सक्छौँ गर्न केही नचाहने एक्सप्लोर गर्न नखोज्ने तर धान्न सकिएन भनेको यो भनेको भिजनको कमी र डाटा केलाएर हामीसँग भएको सम्भावनाहरूलाई एक्सप्लोर नगरिरहेको अवस्था मात्रै हो स्विजरल्यान्डमा जम्मा 70 लाख पपुलेसन छ हो 29 वटा क्यान्टुन छ एउटा स्विजरल्यान्डले 29 वटा क्यान्टुन धान्न सक्छ भने हामी 7 वटा प्रदेश धान्न सक्दैनौँ यो बिल्कुल तपाईँको यो के भनौँ अब के शब्द भन्न गाह्रो छ यो कुरा भन्न चाहिँ नखुने कुरा हो अब रामेश्वर फुँगालज्यू अब दुवै पार्टीका प्रतिनिधिहरूले आर्थिक रूपमा पनि राजनीतिक रूपमा पनि केही प्रश्नहरू जोडेर तपाईँहरूसँग राख्नु भएको छ होइन तपाईँ ठुलो पार्टीको नेता पनि हुनुहुन्छ र भोलि बन्ने सरकार पनि बन्दैछ अब यसरी यो भोलिको दिनमा सङ्घीयताको व्यवस्थापन कसरी होला भन्ने तर्फ यहाँको होमवर्क भइरहेको छ हामीले धेरै कुराको होमवर्क संविधानले नै दियो बाँकी होमवर्क कानुन मार्फत हामी गरिरहेका छौँ सोहीअनुसार निर्वाचनहरू सकिएका छन् निर्वाचित भएर आउनुभएको छ निर्वाचित साथीहरू सबै दलबाट उहाँले अलिकति त्रास पनि व्यक्त गर्नु सबै दलबाट त्रास पनि आयो त्यो विषयमै पनि आयो होइन त्यो विषयमै जाउँला साथसाथै गाउँ सभाहरू नगर सभाहरूले आफ्नो नीति आफै बनाइरहेका छन् आफूले उठाउने करको बारेमा आफैले निर्धारण गरिरहेका छन् हामी के विषयमा कर लगाउन सक्छौँ या सक्दैनौँ त्यसको खोजी गरिरहेका छन् तपाईँ नै भन्नुहोस् एउटा मयुरलाई उसलाई चाहिने गुण कसले बनाइन्छ मयुर आफैले बन्नु छैन एउटा कौवालाई उसलाई चाहिने गुण कसले बनाउँछ थैली चरालाई र त्यो थैली चराको गुण मलाई बनाइदिनुहोस् भनेर या डक्टर साहबलाई भनेर हामी बनाउन सक्छौँ त यो थैली चराको गुण बनाउने र यो संहिता नेपालमा धान्ने उसले कुरा किनभने निपुणहरूले गर्ने खेल हो हामी निपुण छौँ हामी त्यो सक्छौँ यसकारणले हामी सक्छौँ कि उत्पादन वृद्धिमा जोड दिन्छौँ उहाँले भन्नुभयो डक्टर साहबले भन्नुभएको कुरामा मलाई चाहिँ के लाग्छ भने वैदेशिक सहायता लिनुपर्छ तर निर्भर बन्नु हुँदैन हाम्रै देशमा भएको सम्भव उत्पादनका क्षेत्रहरू छन् त्यसलाई बढाउनुपर्छ म दुईवटा कार्यक्रम प्रस्ताव गर्न चाहन्छु धेरै वर्षदेखि त्यो विषय उठाइरहेको छु अन्तर्राष्ट्रिय बुद्ध परिपथ अन्तर्राष्ट्रिय पशुपति परिपथ आज हिजो मात्रै शिवरात्रि आज भोलिपल्ट छौँ हामी लाखौँ मान्छेहरू आउनु भएको छ नाङ्गा बाबादेखि लिएर सबै आउनु भएको छ यो सांस्कृतिक पर्यटन होइन र धार्मिक पर्यटनको थलो होइन र अहिले आउने भन्दा 5 वर्षपछि भोलिको दिनमा राजनीति 10 वर्षपछिको कुराहरू अझ जोडेर आइरहेको छ हाम्रो राजनीतिक व्यवस्थापन पनि अलिकति सन्तुलित तरिकाले जानु पर्ला कि भन्ने एउटा आशय भयो म त्यसमा जान्छु दुईवटा मात्रै कार्यक्रम राष्ट्रिय कार्यक्रमको रूपमा प्रदेशको कार्यक्रमको रूपमा हामीले बुद्ध अन्तर्राष्ट्रिय परिपथ र म फेरि पनि सोधि फेरि अर्को प्रश्न मलाई राष्ट्रिय योजना आयोगले बनाएको कार्यक्रमहरू पनि कार्यान्वयनमा गएको छैन राष्ट्रिय गौरवको आयोजनाहरूको लक्ष्य पनि प्रगति जुन रूपमा हुनुपर्ने भएको छैन भनेपछि प्रदेशको चाहिँ सपना त हामीले बाँडिरहेका छौँ तर त्यसको कार्यान्वयनमा हुन्छ नि त्यो कसरी विकास हुन्छ समृद्धि कसरी ल्याउने म यसमै जोड्न चाहन्छु म आम जनताको प्रश्न केन्द्रीय कार्यक्रमसँग प्रदेशको कार्यक्रम स्थानीय तहको कार्यक्रम जोडिनुपर्छ अलग अलग होइन केन्द्रीय कार्यक्रमसँग त्यो जोडिनुपर्छ अब केन्द्रको प्रदेशको स्थानीय निकायको तालमेल हुन्छ हुँदैन अवश्य हुन्छ राज्य त्यसै चल्छ अवश्य हुन्छ त्यो अराजकताको हिसाबले जान मिल्दैन अनि प्रदेश र अथवा राज्य सरकार र केन्द्रबीचको तालमेल हुन्छ अवश्य हुन्छ आशंका पनि गरिएको छ किन आशंका गर्ने नेपालभित्रकै सरकार हुने दुईवटा सरकार नेपालभित्रकै केन्द्रीय सरकार मात्र हुन् केन्द्र सरकार प्रदेश सरकार स्थानीय सरकार फरक हुन् तर त्यो प्रदेशहरूमा केन्द्रीय सरकार कमान्ड रन चाहिँ रहँदैन किन नरहने के लाग्छ यस्तो छ होइन यो चाहिँ अब एउटा चाहिँ अहिले अहिलेको अभ्यासमा हेर्दाखेरि दुईवटा पार्टी मिलेको र चाहिँ त्यही पार्टीको सरकार चाहिँ अहिले प्रदेशमा पनि भए हुनाले त्यति धेरै डिबेट होला भन्ने त मलाई लाग्दैन तर प्रदेश नम्बर 2
केही प्राविधिक समस्या हुन पनि सक्छन्, त्यहाँको मुख्यमन्त्री त्यहाँको सरकारसँग चाहिँ केन्द्रीय सरकारको तालमेल नखान सक्छ, तर अरू प्रदेशमा अहिलेको गठजोडसँग अहिलेको केन्द्रीय सरकार होइन र चाहिँ प्रदेश सरकार र अब स्थानीय सरकारमा सायदै बहुमतै छ होइन, त्यसैले मलाई लाग्छ स्थानीय सरकार भनेको त फेरि कस्तो हो भने केन्द्रीय सरकारसँग बाजिने गरी कामै गर्न सक्दैन र त्यो फेरि स्थानीय सरकारलाई स्वायत्त हामीले जुन अधिकार दिएका छौँ अहिले जुन कानुन बनाएको छ त्यो धेरै अधिकार छ, त्यो केन्द्रले खोज्न पनि सक्दैन, प्रदेशले खोज्न पनि सक्दैन, त्यसैले गर्दा मलाई लाग्छ यो त्यति धेरै डिबेटेबल म प्रदेश र केन्द्रको डिबेट भन्दा नि म कहाँनिर फोकस गर्छु भने नवराजी अहिले तत्काल अब यो सरकार बन्ने बित्तिकै उहाँहरूले कसरी लानुहुन्छ, उहाँले दुई तिनवटा कुरा अत्यन्त महत्त्वपूर्ण उठाउनु भएको छ, मलाई त्यो चाहिँ रामेश्वरजीले उठाएको कुरा चाहिँ महत्त्वपूर्ण लागेको छ, हाइड्रोहरू खोला नालाहरू पर्यटनलाई कति छिटो हामी त्यहाँ कार्यान्वयन गर्छौँ र त्यसमा पनि कृषि र उद्योग अब 50 लाख युवाहरू बाहिर गएको पनि त्यसलाई ल्याउनु पऱ्यो जो युवाहरू छन् र त्यसमा मुख्य कुरा के छ भने स्थानीय लेभललाई प्रशिक्षणको कमी छ, स्थानीय लेभलहरूलाई अहिले ब्युरोक्रेटले दिएको तालिम छ उहाँहरू ब्युरोक्रेट अपरहाइन गरेर उहाँहरूले तपाईँहरूले ल्याएको काम गर्नुपर्छ जनप्रतिनिधि सहयोग गर्नु मात्रै बनाइराखेको छ, तर अबको काम चाहिँ के गर्नुपर्छ जनप्रतिनिधिहरूलाई चाहिँ तालिम त्यस्तो तपाईँहरू नै प्रमुख हो है, तपाईँहरूले जुन यो कुराहरू छ त्यसमा कुन चाहिँ गर्ने डिसिजन तपाईँहरूले गर्नुहोस् है भनेर लानुपर्छ, अहिले चाहिँ ब्युरोक्रेटले ह्यान्डल गरिरहेको छ, भर्खर आयो नि त संहिता त, तर यहाँ चाहिँ के लिडरसिप चाहिँ 20 वर्षसम्म हामीले स्थानीय तहको चुनाव चाहिँ गरेनौँ, अनि अहिले नेता को भइरहेछ भने ब्युरोक्रेट अधिकृतले के गर्छ सबै चाहिँ चाहे नगरपालिकाको प्रमुख उपप्रमुख गाउँपालिकाको प्रमुख उपप्रमुख वडाको सबैलाई के गरिदिएको छ भने तपाईँले यसो गर्नुहोस्, लिडर चाहिँ ऊ छ जनप्रतिनिधि चाहिँ कारण गर्ने एउटा कार्यक्रममा सही गर्ने हताचार गर्ने मात्रै भइराखेको छ, यसको तुरुन्तै के गर्नुपर्छ भने उहाँहरूले चाहिँ यो जनप्रतिनिधिहरूलाई तालिम दिएर ओरिएन्टेड क्लासहरू लिएर त्यसलाई चाहिँ आर्थिक रूपमा कसरी उपार्जन गर्ने हो त त्यो स्थानीय लेभलमा त्यो कुराहरू जगाएर अगाडि गयो भने नेपाली काङ्ग्रेस चाहिँ मलाई लाग्छ त्यसमा हातेमालो गर्ने साथ दिने र तुरुन्तै यसलाई चाहिँ जुरुक्कै माथि लैजान सक्ने गाउँ लेभल अन्तर्राष्ट्रिय लेभलको तपाईँलाई भन्नुभयो अन्तर्राष्ट्रिय लेभलको चाहिँ अन्तर्राष्ट्रिय रूपमा उद्योग हाइड्रो त्यसको लागि सहयोग चाहियो तर स्थानीय लेभलमा चाहिँ स्थानीयमै गर्नुपर्छ त्यो चाहिँ प्रदेशले पनि गर्न सक्छ म तपाईँलाई भन्छु तराईमा पनि प्रदेशको राम्रो इन्कम छ त्यहाँ तराईको खेती योग्य जमिन छ उद्योगहरू छ जस्तै चाहिँ 4 नम्बर प्रदेश हाइड्रो धेरै छ टुरिज्म छ अब हाम्रो प्रदेशमा छ प्राविधिक कुरा भन्नुभएको छ 2 नम्बर प्रदेशको हामीसँग थोरै समय छ तपाईँ मधेससँग जोडिएको हुनाले त्यस्तो समस्या छ र होइन त्यस्तो खासै समस्या भन्दा पनि प्रदेशले के गर्ने अनि स्थानीय तहले के गर्ने र केन्द्रले के गर्ने त्यो निश्चित सूचीहरू बनाएर अधिकारहरू दिइसक्नु संविधानै बोकेर आउनुभएको त्यही भने मैले भन्न खोजेको स्वायत्त हुन्छ यो फेडरल र युनिटरी सिस्टममा डिफरेन्स भनेकै त्यही हो त्यस कारणले स्वायत्त हुन्छ के अरे यो कोअर्डिनेसन भएर काम गर्ने हो र अर्को कुरा मैले के भन्छु भन्दाखेरि एकदम कम छ सबैभन्दा मेन कुरो प्रदेश सभामा हाम्रो पोलिसी बनिसकेको अवस्था छैन सबभन्दा पहिलो काम गर्ने भनेको प्रदेश सभा सञ्चालन गर्नका लागि नियम कानुनहरू बनाउनु पर्नेछ तर त्यो नियम कानुनहरू बनाउनको लागि कर्मचारीहरूको त व्यवस्था गर्यो सरकारले तर अहिले पनि अब तपाईँको विज्ञहरू चाहिन्छ अन्यल चाहिँ छ अन्यल छ एकदमै अन्यल छ र उहाँले भने जस्तै म त भन्छु अब प्लानिङ गर्नलाई नयाँ आएको जनप्रतिनिधिलाई थाहा छैन इकोनोमिक प्लानिङ कसरी गर्ने भने उहाँहरू एकदम अनभिज्ञ हुनुहुन्छ र ब्युरोक्रेट्सले तालिम दिने होइन कि एक्सपर्टले तालिम दिएर उहाँहरूलाई त्यो चाहिँ गर्नु मलाई एक मिनट दिउँ ल तपाईँले संविधान पनि बोकेर आउनुभयो ठ्याक्कै यो प्रश्नमा नायकले यात्राका लागि घोडा चल्छ प्रशासन भनेको घोडा हो नायक भनेका निर्वाचितहरू हुन् निर्वाचितले नजानेको र बाँकी कसैले जानेको हुँदैन तर विज्ञता अलग कुरा हो विज्ञता सापट्टि लिनै पर्छ विज्ञताको प्रयोग गर्नै पर्छ तर नायक जनताले विश्वास गरेका मान्छेले गर्नेछन् त्यो कुरामा हामी विश्वस्त बनाउँ पहिला दोस्रो कुरा दलहरू बिचको एकदमै राम्रो प्रश्न गर्नुभएको छ मलाई म सम्मान गर्न चाहन्छु हामी जनताको बहुदलीय जनवाद यसका राजनेता कर्नल मदन भण्डारीले प्रतिपादन गर्नुभएको उहाँको नेतृत्वमा प्रतिपादन भएको सिद्धान्त योग्यतालाई क्षमतालाई कदर गर्ने नेपाल पारदर्शी नेपाल आवधिक निर्वाचन हुने नेपाल लोकतान्त्रिक नेपाल प्रजातान्त्रिक नेपालको परिकल्पनाका कम्युनिस्टहरू हौ तसर्थ हाम्रो हाते भालो हुन्छ हाँसी हाँसी सातौँ हामीले 46 सालको क्रान्ति गऱ्यौँ दोस्रो क्रान्ति थियो तेस्रो क्रान्ति 63मा हाँसी हाँसी गऱ्यौँ र राष्ट्रिय झन्डालाई बोकेरै गऱ्यौँ
लोकतान्त्रिक पद्धतिको विकास गर्न सहकार्य हुन्छ अनिवार्य अनिवार्य छ त्यसैले गति पैदा गर्छ र नेपाल समृद्ध बन्छ सुखी नेपाली समृद्ध नेपाल निर्माण सम्भव छ हस् त हामी बिदा मागौँ धन्यवाद आजको यो समसामयिक कार्यक्रममा हामीले मुलुकमा सङ्घीयतालाई कसरी संस्थागत गर्ने भन्ने कुरा गर्दा सबै संस्थागत गर्नको लागि परिवर्तनकारी चाहिँ दलहरू राजनीतिक पार्टीहरू शक्तिहरू चाहिँ एउटै मञ्चमा आउनुपर्छ र त्यसलाई सहकार्य लोकतान्त्रिक पद्धति अनुसार नै सहकार्य हुन्छ भनेर एमाले नेता रामेश्वर फुयालले भनिसक्नु भएको छ त्यसरी नेपाली कङ्ग्रेसका नेता विष्णुप्रसाद धिताल र मधेसवादी दलका आर्थिक विज्ञ प्राध्यापक डाक्टर उमाशङ्कर प्रसादले जुन अन्यलता देखिएको छ त्यो अन्यलताको लागि हामी कानुन विधि प्रक्रिया मिलाएर अगाडि जानुपर्छ र सबैलाई पारदर्शी हुने गरी सङ्घीयताको आर्थिक व्यवस्थापन गर्नुपर्छ र स्रोत जुटाउनको लागि आन्तरिक स्रोतहरू नै खोज्नुपर्छ भन्ने कुरा तिनैजना अर्थविदहरू राजनीतिज्ञहरूको यो भनाइ आएको छ दर्शकवृन्द मुलुक सङ्घीयतातर्फ अगाडि बढिसकेको छ संस्थागत गर्नलाई राजनीतिक लुछाचुडी भन्दा पनि राजनीतिक भागभन्डा भन्दा पनि आखिर मुलुकको समृद्धि र विकासको लागि राजनीतिक पार्टीहरूले त्याग र इमान्दारिता देखाउन आवश्यक छ र त्यसो भयो भने मात्रै नागरिक समाजको सहयोग र सहकार्य पनि हुनसक्छ भन्ने आशा र विश्वास गर्दै आज सहभागी हुनुभएका तिनैजना अतिथिहरूप्रति आभार व्यक्त गर्दै यहाँ स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचारहरू राख्नुभयो यसप्रति हामी आभारी छौँ हस् आजको कार्यक्रमको समय पुरा भएको छ हामी सङ्घीयतालाई लोकतान्त्रिक पद्धतिबाट अगाडि लिएर जाने र आर्थिक समृद्धि र राजस्व जस्ता कुराहरूलाई अझ व्यापक वृहत बनाएर मुलुक अगाडि बढ्छ भन्ने कुरा उठेको छ हामी यस्तै समसामयिक कार्यक्रमहरू लिएर तपाईँहरू माझ फेरि पनि आउनेछौँ दर्शकवृन्द आज पनि हामी तपाईँहरूबाट बिदा माग्छौँ नमस्कार